होइन के भएको छ आजकल तपाईँलाई? हिजो पनि टिभीको रिमोट फुटाउनु भएछ। चल्नु परेन, भोलि ठुलो बनाउँछु भनेको हुँदै भएन। टिभी नै फुटाइदिउँ कि भन्ठान्या थिएँ। ए साँच्चै, हिजो त चाँडै उठाइदेऊ भन्दै हुनुहुन्थ्यो त। चिया म पछि खान्छु, त्यहीँ राखिदिँदै गर। सहरी क्षेत्रको वातावरण मानिसको अत्याधिक चापका कारण कष्टमय बन्दै गइरहेको छ। कष्टमय वातावरणका कारण यस क्षेत्रमा बस्ने मानिसमा अत्याधिक तनाव हुने, झर्को लाग्ने, रिस उठ्ने, उच्च रक्तचाप हुने जस्ता लक्षणहरू देखा पर्ने गरेका छन्। जसबाट बच्नका लागि बिहानको समयमा शारीरिक व्यायाम, ध्यान तथा दुबोमा हिँड्नुपर्ने विज्ञहरू बताउँछन्। नमस्ते अङ्कल। नमस्ते नमस्ते। मर्निङ वक गर्दै हो कि के हो? ए अँ, यहाँ दुबो पनि रहेछ। अब भोलिदेखि सधैँ यहीँ नै आउँ कि भन्ने सोचिरहेको छु। ए यहाँ त बाटो बढाउने रे, ऊ डोजर आउँदैछ। हेर बहिनी, एक्लो छु र काठमाडौँमा नयाँ घर पनि किनेर छ, राम्रो जागिर पनि खाँदो रहेछ। यस्तो परिवार चुन्न हुँदैन नि, के भन्छौ बहिनी?